सुप्रभात मेरे सब स्टूडेंट्स मेरे व्यूअर्सलाई आज हमी पैराबोला को जो कंटिन्यूएशन करने आज मैं सीखने ट्रांसफॉर्मेशन अफ एक्सेस रो के हो भाई संपूर्ण कुछ समक्ष राखने नहीं भिडियो स्टार्ट कर अगड़ी सबला यही नंबर निवेदन है कि भिडियोजना मैक्सिमम मैक्सिमम शेयर कर दिन होस् अगर मन पर्दे लाइक कर दिन होस् रोध्न चाहूँ या तब मन पो या के मन पेन मेरे भिडियो में तो मैं तभी मैं कमेंट मार्फत भन्न सकूँ या के सजेसन दिन चाहूँ भी मैं कमेंट मार्फत भन्न सकूँ रेर कुछ भिडियो मिस कर चाहूँ भी मेरे चैनल सब्सक्राइब कर दिन होस् रो दैट तब कुछ मिस कर जो जो मेरे प्रीवियस भिडियो अगर हेन चाहूँ भी मेरे चैनल को प्लेलिस्ट में पाइहाल्हू सो सुरू करूँ आज को हम टपिक तर्फ जो होता ट्रांसफॉर्मेशन अफ एक्सेस। सो ट्रांसफॉर्मेशन अफ एक्सेस अगड़ी पैला यही कुछ भन्न चाहूँ कि जो हमें पार्ट वन पार्ट टू में करते आई थे तो संपूर्ण चीज बुझ्होस् जो हमें स्टैंडर्ड इक्वेसन अफ पाराबोला हे अदर फॉर्म्स अफ इक्वेसन्स अफ पाराबोला देखे तो संपूर्ण कुछ बुझ्भि मत्र तब ट्रांसफॉर्मेशन अफ एक्सेस बुझने होने ये जो तब को वन अफ द मोस्ट इंपोर्टेंट एंड इंट्रेस्टिंग टपिक हो यो धेरै इंपोर्टेंट हो क्योंकि तब को बोर्ड एक्जाम पॉइंट अफ भ्यू र तब को कम्पिटेटिव एक्जाम पॉइंट अफ भ्यूले हे इसको धेरै क्वेश्चन्स आउँछ र कस्तो खालको आउँदो रहेछ भन्ने कुराहरु अब हामी बुझौं। सो ट्रांसफॉर्मेशन अफ एक्सेस गर्दाखेरि हामीले पहिला त्यो भन्दा अगाडि स्टैंडर्ड फर्म अफ इक्वेसन अफ पाराबोला देखेको थियो जो यस्तो खालको थियो दैट इज ओपनिंग टुवर्ड्स राइट ओपनिंग टुवर्ड्स राइट कहाँ खोलिंद राइटपटि खोलिंद हम यो पाराबोला के भन्छौ ओपनिंग टुवर्ड्स राइट कति नानीले के भन्छ भन्दा चाहिँ सी उल्टा सी यू उल्टा यू भनिरहेको हुन्छ। सो भन्ने तरीका छ दिस इज अ पाराबोला ओपनिंग टुवर्ड्स राइट हिज इक्वेसन इज वाई स्क्वायर इज इक्वल टू फोर एक्स दैट इज द स्टैंडर्ड इक्वेसन अफ पाराबोला। त्यसको खालके त्यहाँबाट अदर फर्म्स में हमें के देखे थे भन्छ वाई स्क्वायर इज इक्वल टू माइनस फोर एक्स दैट इज द पाराबोला ओपनिंग टुवर्ड्स लेफ्ट तो पीछे थी हम एक्स स्क्वायर इज इक्वल टू फोर ए वाई इसको इक्वेसन्स कसरी इवाल्युएट गर्नुपर्छ र कसरी इसको इक्वेसन यस्तो खालके भयो र किन इसको ग्राफ यस्तै नै भयो संपूर्ण पाराबोला को किन ग्राफ यस्तो नै भयो भने संपूर्ण कुराहरु मैले तपाईहरुलाई प्रीवियस भिडियोस तिर मैले बुझाइसकेको छु। सो प्लिज हेर्नुस् अगर हेर्नु भएको छैन भने सो एक्स स्क्वायर इज इक्वल टू फोर ए वाई यो ओपनिंग अपवर्ड्स हो र एक्स स्क्वायर इज इक्वल टू माइनस फोर ए वाई त्यो के थियो ओपनिंग डाउनवर्ड्स हो। सो यसको इंट्रेस्टिंग क्वेश्चन्स एउटा इंट्रेस्टिंग कुराहरु म भन्नेछु तपाईलाई यहाँ हामीले जानेको र थाहा भएको कुरा के थियो भन्दा कि सबैको भर्टेक्स कहाँनिर छ भन्नुस् त सबैको भर्टेक्स कहाँनिर छ अरिजिनमा छ। अब क्वेश्चन यो पनि त हुन सक्छ कि सबै पाराबोलाको के अरिजिनमा नै हुन्छ के सबै पाराबोलाको भर्टेक्स अरिजिनमा नै हुन्छ नहुनु पनि त सक्ला जस्तै हेर्नुहोस् ल यो यो पाराबोलाहरूसँग त चिन्नु भएको छ वाई स्क्वायर इज इक्वल टू फोर एक्स यो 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 सबै चिने थाहा भइसक्यो। अब सपोज यहाँ हेर्नुहोस् है यो के भयो हाम्रो कोअर्डिनेट एक्सेस भयो एक्सक्यूज मी। सो यो जो हाम्रो एउटा कोअर्डिनेट एक्सेस लिए सो सपोज एउटा पाराबोला छ जसको पाराबोला चाहिँ के छ वर्टेक्स चाहिँ कहाँनिर छैन अरिजिनमा छैन सो कहीँनिर छ सो कहीँनिर छ भने चाहिँ यस्तो खालके होला वर्टेक्स कहाँनिर छ कुनै कहाँनिर छ सपोज हामीले भने यसलाई भने अरे एच कमा के या हामी जेनरली कति लिन्छौँ भन्दा चाहिँ कति भन्छौँ अल्फा कमा बिटा भनेर भन्ने गर्छु ओके कहाँनिर छ अरे भर्टेक्स अब अरिजिनमा चाहिँ छैन कहाँनिर छ अल्फा कमा बिटामा छ सो यसको अनुहार को जस्तो मिल्दछ भन्नु त यो जस्तै मिल्दछ नि यता ओपनिङ टुवर्ड्स राइट ओपनिङ टुवर्ड्स राइट जस्तै खालके छ तर भिन्नता यसमा र यसमा भिन्नता चाहिँ के मात्रै छ भन्दाखेरि चाहिँ यसको सेन्टर ए सरी यसको अरिजिन चाहिँ ए यसको भर्टेक्स चाहिँ कहाँनिर छ अरिजिनमा छ र यसको भर्टेक्स चाहिँ कुनै कहाँनिर छ अल्फा कमा बिटामा छ। सो यसको र यसकोमा के डिफ्रेन्स हुन्छ भन्दाखेरि चाहिँ कस्तो डिफ्रेन्स हुन्छ म तपाईँहरू समक्ष राख्नेछु। अब यही इम्पोर्टेन्ट हो ट्रान्सफर्मेसन अफ एक्सेस किन गरेको यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई बुझाउने छु। जस्तै यो इक्वेसन जुन चाहिँ छ नि वाई स्क्वायर इज इक्वल टू फोर एक्स यसलाई म कसरी लेख्न सक्छु भन्नुहोस् त यो सम्पूर्णको लागि नै लागु हुन्छ है ल यसको लागि पनि लागु हुन्छ यसको लागि पनि लागु हुन्छ यसको लागि पनि लागु हुन्छ जो चाहिँ तपाईँले लेटर अन बुझ्नु नै हुन्छ। हेर्नुहोस् ल यसलाई म कसरी लेख्न सक्छु भन्नुहोस् त जस्तै हेर्नुहोस् ल जस्तै तपाईँले जुन चाहिँ सर्कल अगर बुझ्नु भएको छ र मैले गरेको हेर्नु भएको छ भने हामीले सर्कलको स्ट्यान्डर्ड इक्वेसन कति लेख्थ्यो एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू ए स्क्वायर यही चिजलाई हामी कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि एक्स माइनस जिरो होल स्क्वायर प्लस वाई माइनस जिरो होल स्क्वायर इज इक्वल टू ए स्क्वायर लेख्न सक्छु सक्दिनँ। यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ यसको सेन्टर कहाँनिर थियो जिरो कमा जिरोमा थियो भने द्याट इज एट द अरिजिन हुनु पनि हो हुज रेडियस एज ए युनिट यो थियो। सो अब यसलाई पनि हामी यसरी नै लेख्छौँ कसरी लेख्छौँ भन्दा चाहिँ नि यसरी हेर्नुहोस् ल अर यही चिजलाई हामी के लेख्छौँ भन्दाखेरि चाहिँ वाई माइनस जिरो होल स्क्वायर इज इक्वल टू फोर ए एक्स माइनस जिरो ओके होइन। सो यो जिरो जिरोको अर्थ चाहिँ के भयो भन्दाखेरि चाहिँ यसको भर्टेक्स चाहिँ कहाँनिर छ जिरो कमा जिरोमा छ भनेर बुझ्यो ओके होइन।
अब यही चिज है जस्तै यही चिज यहाँनिर पक्रिनुहोस् यही चिज यहाँनिर पक्रिनुहोस् त्यही कारण मैले भने त यिनीहरू बुझ्यो यो बुझिहाल्छ यही चिजलाई यहाँनिर पक्रिँदाखेरि के देखियो भन्दाखेरि चाहिँ यसको इक्वेजन 0,0 के अर्थ बुझायो भन्दा चाहिँ यसको भर्टेक्स चाहिँ कहाँनिर छ 0,0 हो कि नै 0,0 अब यो केसमा हेऱ्यो भने यही चिजलाई म कसरी लेख्न सक्छु हेर्नुहोस् त वाई माइनस बिटा होल स्क्वेयर इज इक्वल टु 4a एक्स माइनस अल्फा किन किन भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ यसको भर्टेक्स कहाँनिर छ अल्फा र बिटामा छ जस्तै यसको कहाँनिर छ भर्टेक्स 0,0 किनकि एक्सको पहिला लेख्नुहुन्छ अर्डिनेट पहिला हामी एप्सिसा लेख्छौँ त्यो पछि अर्डिनेट लेख्छु सिमिलरली एप्सिसा एन्ड अर्डिनेट एप्सिसा कति छ अल्फा अर्डिनेट कति छ बिटा सो त्यसै कारणले वाई माइनस बिटा स्क्वेयर इज इक्वल टु 4a एक्स माइनस अल्फा हुँदो रहेछ इक्वेजन कसको त्यो इक्वेजनको चाहिँ जो विच इज ओपनिङ टुवर्ड्स राइट बट हुज भर्टेक्स इज नट एट द ओरिजिन बट रादर एट अल्फा कमा बिटा तर कहाँनिर छ अल्फा कमा बिटामा छ 0,0 छ सो यसको अनुहार योसित मिल्दछ नि होइन सो बुझ्नुभयो किन किनकि ओपनिङ टुवर्ड्स राइट द ओन्ली डिफरेन्स इज यसको सेन्टर चाहिँ कहाँनिर छ ए सरी यसको भर्टेक्स चाहिँ कहाँनिर छ हाम्रो अल्फा कमा बिटामा छ सो सिमिलरली यसलाई पनि म त्यसरी लेख्न सक्छु हेर्नुहोस् त है एक्स स्क्वायर इज इक्वल टु 4a वाई यसलाई कसरी लेख्न सक्छु भनेपछि यसको सपोज अब हेर्नुहोस् है हेर्नुहोस् म यसलाई नै रब गरेर देखाइदिन्छु ल अब यहाँनिर हाम्रो भर्टेक्स कहाँनिर छ अल्फा कमा बिटा अब यो पनि कसकोसँग मिल्दैछ यसको अनुहार पनि को जस्तो मिल्दैछ भन्दाखेरि यसको जस्तै मिल्दछ एक्स स्क्वायर इज इक्वल टु 4a वाई वाई बिकज दिस इज अल्सो अ प्याराबोला विच इज ओपनिङ अपवर्ड्स बट द ओन्ली डिफरेन्स इज द सेन्ट द भर्टेक्स इज एट 0,0 बट रादर हियर द भर्टेक्स इज एट अल्फा कमा बिटा यहाँनिर चाहिँ अल्फा कमा बिटा छ ओके सो भनेपछि यसको इक्वेजन कस्तो होला यो जस्तै होला यसलाई पनि म यो जस्तै लिन सक्छु सक्दिनँ कसरी हेर्नुहोस् एक्स माइनस 0² इज इक्वल टु 4a वाई माइनस 0 यहाँबाट के बुझ्यो भन्दा चाहिँ भर्टेक्स कहाँनिर छ 0,0 हुनु पनि हो तर यो केसमा चाहिँ भर्टेक्स कहाँनिर छ अल्फा कमा बिटामा छ सो यसलाई कसरी लिन सक्छु म यहाँ यो फर्ममा एक्स माइनस अल्फा होल स्क्वेयर इज इक्वल टु 4a वाई माइनस बिटा ओके नि किनकि 0 यहाँ 0 बदली कति आएको बिटा एक्सको चिजमा कति आएको छ 0 यो केसमा कति आएको छ अल्फा हेर्नुहोस् त सो भन्नुको अर्थ के रहेछ भन्दाखेरि चाहिँ हामीले अल्फा कमा बिटामा यसरी लेख्दो रहेछ सो भनेपछि यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् ल सो सपोज यो प्याराबोला अब हेर्नुहोस् है यही प्याराबोलामा म अर्को मापदण्ड देखाउँदैछु तपाईँलाई यही प्याराबोला चाहिँ यस्तो खालको छ अरे अब अर्को प्याराबोला है भर्टेक्स कहाँनिर छ अल्फा कमा बिटामै छ तर यो के छ ओपनिङ डाउनवर्ड्स भने जस्तै यो जस्तै तर खालि यो र योमा के भिन्नता छ केही छैन भर्टेक्स कहाँ छ 0,0 यसको लागि कहाँनिर 0,0 यसलाई पनि म कसरी लेख्न सक्छु एक्स माइनस 0 होल स्क्वेयर इज इक्वल टु माइनस 4a वाई माइनस 0 यसलाई यसरी लेख्न सक्छु सिमिलरली यसको लागि पनि त्यही हो वाई माइनस 0 होल स्क्वेयर इज इक्वल टु 4a एक्स माइनस 0 भनेर लेख्न सक्छु जुन चाहिँ यहाँनिर गर्दै आइरहेको थिएँ अगर यहाँनिर तपाईँले भिजुअलले गर्दा सानो देख्नु हुँदैछ भने यो त बुझ्ने कुरा हो है सो अब यहाँनिर बुझ्ने चाहिँ के हो भन्दाखेरि चाहिँ यो केसमा हेऱ्यो भने यहाँ पनि सेम छ सो यो र यो इक्वेजनमा के थियो के भिन्नता थियो एउटै भिन्नता थियो यहाँ प्लस छ यहाँ माइनस छ त्यति त हो सो सेम केस यहाँ पनि यही हुन्छ कि यहाँ पनि के हुन्थ्यो एक्स माइनस अल्फा होल स्क्वेयर इज इक्वल टु माइनस 4a वाई माइनस बिटा यस्तो ओपनिङ डाउनवर्ड्स उस भर्टेक्स एज अ अल्फा कमा बिटा सो भनेपछि यो दुइटा चिजलाई चाहिँ हामी एउटै पारा लेख्छौँ कसरी भन्दा चाहिँ एक्स माइनस अल्फा होल स्क्वेयर इज इक्वल टु प्लस माइनस 4a y माइनस बिटा यो कस्तो खालको इक्वेजन दर्शाउँछ भन्दाखेरि चाहिँ द इक्वेजन्स अफ दिस आर द इक्वेजन्स अफ प्याराबोला विच आर ओपनिङ अपवर्ड्स एज वेल एज ओपनिङ डाउनवर्ड्स रिगार्डिङ द साइन जो साइनले हामीलाई डिनोट गर्छ एन्ड हिज भर्टेक्स इज एट अल्फा कमा बिटा ओके सिम्पल त्यति मात्रै त छ सिमिलरली सेम गोज हियर यहाँ पनि त्यही बुझ्छ सो अर्को खालको कुन चाहिँ हुने रहेछ भनेपछि y माइनस बिटा होल स्क्वेयर इज इक्वल टु 4a एक्स माइनस अल्फा यो कस्तो हुने रहेछ यो ओपनिङ अफ ओपनिङ टुवर्ड्स राइट जुन चाहिँ मैले फर्स्टमा तपाईँलाई देखाएको थिएँ सिमिलरली यो राइट सरी लेफ्टपट्टि ओपनिङ हुँदैछ भने के हुन्थ्यो माइनस आउँथ्यो सो त्यही कारण यहाँ पनि के लेख्छु प्लस माइनस सो सेम कन्सेप्ट सो अब यहाँनिर चाहिँ के झमेला हुन्छ भन्दा चाहिँ एउटा झमेला हुन्छ सो कस्तो हुन्छ यहाँ हेर्नुहोस् ल यहाँ हेर्नुहोस् झमेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त अल्फा कमा बिटा भयो जुन चाहिँ हामीले यो माने होइन सो कुन चाहिँ रहेछ अब प्लस माइनस नलेखेर कुन चाहिँ मात्रै लेख्छु प्लस वान दिन्छु जसको भर्टेक्स कहाँनिर छ अल्फा कमा बिटा छ जसलाई भर्टेक्स हामी के दिन्छौँ ए भनेर नाम दिन्छु
अब फोकस के भयो ए कमा जीरो भयो अल्फा कमा जीरो भयो हुँदैन कुनै के हुन्छ यहाँ पो यसको लागि पो वाई माइनस जिरो होल स्क्वायर इज इक्वल टू फोर ए एक्स माइनस जिरोको लागि पो फोकस कहाँनिर थियो ए कमा जिरो थियो तपाईँले फ्ल्याट्टै लेखिदिनु हुन्थ्यो यसको लागि चाहिँ जसको भर्टेक्स कहाँनिर थियो अरिजिनमा अब अरिजिनमा छैन कहाँनिर छ अल्फा कमा बिटामा छ सो के गर्छु भन्दाखेरि चाहिँ नि अब इन्ट्रेस्टिङ छ अगर यही चिज तपाईँले किताबमा देख्यो भने यहाँनिर इन टर्म्स अफ अल्फा ए प्लस समथिङ यस्तै के अल्फाहरू दिएको हुन्छ त्यो कतिले याद गरेर गर्छ त्यो धेरै मलाई साह्रो पर्छ किनकि त्यत्रो याद गर्नु सकिँदैन पनि प्लस फर्स्ट कुरा के हो साइन्स कहिले याद गर्ने रटेर गर्ने चिज होइन यो बुझेर गर्ने चिज होइन अब मात्रै तपाईँ त्यो चिजमा महारत हासिल गर्नु सक्नुहुनेछ सो त्यो कसरी गरिन्छ भन्दाखेरि चाहिँ अब हामी एउटा हिसाबद्वारा गर्नेछु त्यो चिज कसरी हुन्छ किनकि यहाँ हेर्नुहोस् है म भन्नु के खोजेको भन्दा चाहिँ डिरेक्ट्रिक्स सँग के हुन्थ्यो भने चाहिँ सपोज हामीले यही प्याराबोलाको लिएको भए डिरेक्ट्रिक्सको इक्वेसन कति हुन्थ्यो भन्दाखेरि चाहिँ एक्स प्लस ए इक्वल टू जिरो सजिलो थियो नि तर यो केसमा हुन्छ किन किनकि त अब त भर्टेक्स र डल्लै त चेन्ज भएको छ कहाँ कुनै कहाँनिर अल्फा कमा बिटा सो यसको इक्वेसन पनि चेन्ज हुन्छ यसको पनि चेन्ज हुन्छ जुन चाहिँ तपाईँको किताबमा धेरै कन्फ्युजिङ हुन्छ अगर याद गरिहाल्यो भने तपाईँहरूले होइन त्यसै कारणले त्यस्तो याद गर्नु अल्फा कमा बिटा देखेर झन् नानीहरू झन् कन्फ्युज हुन्छ त्यस्तो गर्नु भनेर एउटा सिम्पल तरिका देखाउँछु म एउटा इक्जाम्पलको हेल्पद्वारा टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट मैले तपाईँहरूको निम्ति एउटा जुन चाहिँ क्वेसन सारिदिएको छु त्यो जुन चाहिँ क्वेसन छ तपाईँको एक्जामिनेसन जुन चाहिँ तपाईँको चाहे त्यो कम्पिटेटिभ एक्जामिनेसन पोइन्ट अफ भ्यू होस् चाहे त्यो बोर्ड एक्जाम पोइन्ट अफ भ्यू होस् यो धेरै नै इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको निम्ति र यसमा मोटो तपाईँहरूलाई म बुझाउनेछु ट्रान्सफर्मेसन अफ एक्सिस भनेको के हो र तपाईँले कसरी गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरू ओके सो क्वेसनतर्फ जाउँ यहाँ भनेको छ फाइन्ड द भर्टेक्स एक्सिस फोकस डिरेक्ट्रिक्स एन्ड ल्याटरल रेक्टम अफ वाई माइनस फोर होल स्क्वायर इज इक्वल टू एक्स माइनस थ्री अब यहाँनिर थाहा भइसक्यो कि हामीलाई के हो दिस इज एन इक्वेसन अफ प्याराबोला विच इज ओपनिङ टुवर्ड्स राइट ओके न हेर्नुहोस् त सो मैले जहिले पनि भनेको छु तपाईँहरूलाई कि एउटा कोअर्डिनेट सिस्टम लिनुहोस् किन सिस्टम लिन्छौँ हामी किन भन्दाखेरि हामीलाई सल्भ गर्नुमा धेरै सहायता हुन्छ एउटा ग्राफ बनाउनु सधैँ म भन्दै आइरहेको छु फ्रम द स्ट्रेट लाइन सो मैले यहाँ स्ट्रेट लाइनदेखि भन्दै आइरहेको छु तपाईँलाई कि एउटा ग्राफ बनाउनुहोस् भनेर ल सो यसको भर्टेक्स कहाँनिर छ अब 3.4 ओके होइन कसरी हेर्नुहोस् त अघि भर्खर बुझाए अनुसार यसलाई कसरी कम्पेयर गर्न सक्छु भने चाहिँ वाई माइनस बिटा होल स्क्वायर इज इक्वल टू फोर ए एक्स माइनस अल्फासित कम्पेयर गर्न सक्छु सक्दैन सो अल्फाको कोअर्डिनेट कति रहेछ 3 किनकि हेर्नुहोस् त माइनस अल्फा उयो माइनस अल्फा माइनस 3 गरिहाल्यो भने तपाईँले के गर्छ पाउँछ भने अल्फाको भेल्यु कति आउँछ 3 अनि बिटाको भेल्यु कति आउँछ 4 सो भनेपछि कता रहेछ यता सो टक्क भिजुअलाइज गरिहाल्नुहोस् हेर्नुहोस् है 3.4 भन्ने बित्तिकै यहाँ हेर्नुहोस् 3.4 भन्ने बित्तिकै सपोज तपाईँलाई भने अरे यहाँ हेर्नुहोस् है एउटा इक्जाम्पल मजाको दिँदैछु म तपाईँलाई सपोज तपाईँलाई भने अरे भर्टेक्स 3.4 छ भने अरे यो इक्वेजन दिएको छैन है इक्वेजन दिएको छैन खालि भिजुअलाइज मात्रै गर्नुहोस् मैले यसको रिलेटेड कुरा गरेको होइन जस्ट मैले तपाईँलाई एउटा मजाको एउटा इक्जाम्पल दिँदैछु कि सपोज तपाईँलाई भने कि भर्टेक्स 3.4 छ मात्रै त्यति मात्रै भनिदिएर तपाईँलाई इक्वेजन दिएको छैन केही भनिदिएको छैन खालि तपाईँलाई भने कि भर्टेक्स कहाँनिर छ 3.4 सो प्याराबोलाको इक्वेजन कस्तो होला भन्दा तपाईँलाई के भन्नेछ कि यस्तै मात्रै हुनसक्छ भर्टेक्स के थियो 3.4 सो 3.4 भनेपछि यस्तो पनि त होला यस्तो पनि त होला यस्तो पनि त होला भर्टेक्स 3.4 भनेपछि त यस्तो हुनसक्छ होइन सो कुन चाहिँ इक्वेजन चाहिँ लिने र मलाई कसरी थाहा भयो कि यही वाले नै हो भने किन y स्क्वायर इज इक्वल टू 4ax यो को जस्तो मिल्छ है y स्क्वायर इज इक्वल टू 4ax यो जस्तै मिले कि मिलेन अनुहार हेर्नु नै y स्क्वायर इज इक्वल टू माइनस छ छैन y स्क्वायर इज इक्वल टू 4ax यो जस्तै मिले है जुन चाहिँ हामीले स्ट्यान्डर्ड इक्वेसन थियो प्याराबोलाको त्यो कस्तो खालको थियो विच इज ओपनिङ टुवर्ड्स राइट द ओन्ली डिफरेन्स इज यसको र यसमा के डिफरेन्स छ भन्दाखेरि यसको सेन्टर चाहिँ एस यसको भर्टेक्स चाहिँ कहाँनिर थियो 0.0 थियो र यसको चाहिँ कहाँनिर छ 3.4 सो बुझ्नुभयो 3.4 या भर्टेक्स मात्रै भन्दैछ भने तपाईँलाई यो अन्दाज आउँदैन कि प्याराबोला कतापट्टि फर्किरहेको छ भनेर ओके ओपनिङ राइट हो कि लेफ्ट हो कि ओपनिङ अपवर्ड्स हो कि डाउनवर्ड्स हो मैले भनिहाल्दि 3.4 भने यस्तो पनि हुनसक्छ भर्टेक्स यस्तो पनि हुनसक्छ यस्तो पनि हुनसक्छ यस्तो इक्वेसन देख्यो बुझ्यो कसरी देख्यो किनकि 4x लियोस् त कम्पेयर गर्दाखेरि दिस इज प्याराबोला विच इज ओपनिङ अपवर्ड्स ए सरी ओपनिङ टुवर्ड्स राइट सो यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ अब यहाँ सिम्पल अलिकति झमेला छ किन भन्दाखेरि चाहिँ अब यसको डिरेक्ट्रिक्स कहाँ होला यता होला होइन यसको एक्सेस कहाँनिर होला यसको यहाँनिर होला यी एक्सेस यस्तै हुन्छ होइन एक्सेस भनेको के हो जो भर्टेक्स र उयो फोकसबाट पास भएर जान्छ र डिरेक्ट्रिक्स के गर्छ इन्टरसेक्ट गर्छ यही पढेको थियौँ हामीले अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब यहाँनिर छ फोकस हेर्नुहोस् त कि फोकस कहाँनिर छ यहाँनिर छ एस भनेर नाम दिन्छु म यसलाई एस नाम दिएँ मैले ए नाम दिएँ र यसलाई मैले जी नाम दिएँ जहाँनिर इन्टरसेक्ट सो हामीले जेनरली जुन चाहिँ गर्दै आइरहेको छु है
अब तपाईँले यहाँनिर फोकस हामीलाई थाहा भए अनुसार यसको फोकस कति थियो, 1.0। अब ए कमा जिरो भने प्ल्याक्टै 3.0 हालौँ, होइन 3.0 यहाँ पो बुझ्छ त, हो कि होइन भन्नुहोस् त। सो जोमेट्री अब दामी बुझ्नुपर्छ। सो 3.4 हुन्छ एक्चुअली, ए सरी, सो 4 चाहिँ हुन्छै हुन्छ, किन 4 हुन्छै हुन्छ। सो जोमेट्री पाराले हेर्नुहोस्, एमा जानु भने कसरी जानुहुन्छ, यस्तो र यस्तो जानुहुन्छ नि। सो यो भ्यालु कति रहेछ 4, सो यो 4 हो भने जिरो पनि कति हुन्छ, 4 हुन्छ, तर खालि एक्सको भ्यालु चाहिँ के हुन्छ, चेन्ज भएको। सो त्यो कसरी निकाल्छु, अब त्यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई बुझाउने नै छु। सो बुझ्नुमा, सो के भन्नु खोज्दैछु, यहाँ 3.0 लेख्नु होइन, अब चेन्ज भयो, टोटली चेन्ज भयो। अब हामी ट्रान्सफर्मेसन अफ एक्सेस गर्छु, कसरी गर्छु त्यो बुझाउनेछु म तपाईँहरूलाई। सो यहाँ हेर्नुहोस् लामो, सो वाई माइनस बिटा, सो बुझिहाल्यो, द भर्टेक्स इज एट 3.4। सो इक्वेजन पनि कस्तो रहेछ, यो खालको रहेछ, यो पनि बुझ्यो अब तपाईँले है। द भर्टेक्स, सो भर्टेक्स आइहाल्यो हाम्रो लागि, द भर्टेक्स अफ द प्याराबोला, द भर्टेक्स अफ द गिभन प्याराबोला, अफ द गिभन प्याराबोला, अफ द गिभन प्याराबोला इज 3.4 एन्ड इज अ प्याराबोला विच इज ओपनिङ टुवर्ड्स राइट। सो तपाईँको इच्छा त्यो लेख्नुहुन्छ, न लेख्नुहुन्छ। अब यहाँ हेर्नुहोस् ल, एक्सेस निकाल भन्दैछ, फोकस निकाल भन्दैछ, डिरेक्ट्रिक्स निकाल भन्दैछ, र ल्याटस रेक्टम निकाल भन्दैछ। सो पहिला फोकस निकालौँ हामी, ओके। सो फोकस कसरी निकाल्छौँ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, वाई माइनस फोर होल स्क्वेयर इज इक्वल टु एक्स माइनस 3। यहाँ हेर्नुहोस् है, हियर, यहाँ हेर्नुहोस् है, हियर म के गर्छु भन्दाखेरि चाहिँ, यो इक्वेसन टक्क देख्ने बित्तिकै तपाईँलाई के भयो भन्दाखेरि चाहिँ ओपनिङ टुवर्ड्स राइट रहेछ है। सो यसलाई म के गर्छु भन्दा चाहिँ, यसलाई नि हियर y माइनस 4 इज इक्वल टु y एन्ड एन्ड x इज इक्वल टु एक्स माइनस 3। हेर्नुहोस् है, वाई माइनस 4 इज इक्वल टु y एन्ड x, क्यापिटल x र क्यापिटल y लिँदैछु, इज इक्वल टु एक्स माइनस 3, ओके। सो यसलाई मैले के गरेँ भन्दाखेरि चाहिँ, अर देयर फोर गरिदिन्छु, देयर फोर वाई स्क्वेयर इज इक्वल टु एक्स क्यापिटल x भइदियो। अब चाहिँ यसको अनुवाद एक्ज्याक्टली कोसित मिल्दैछ, वाई स्क्वेयर इज इक्वल टु 4ax मिल्दैछ, जसको भर्टेक्स, जसको एक्सेस, जसको जसको फोकस, डिरेक्ट्रिक्स, एक्सेस, लेन्थ अफ ल्याटर सबै थाहा छ मलाई, योसित थाहा छ, यो ओके, स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला यो थाहा छ, यो बुझिहाल्छ, यो आउने जुनै पनि छ बुझिहाल्छ। त्यही कारण प्लिज यसलाई स्ट्रङ बनाउनुहोस् है तपाईँले, जुन चाहिँ मैले गराएको छु तपाईँहरूलाई, ओके। सो यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ नि, यो डल्लै चिजलाई मैले क्यापिटल वाईमा हाल्दै, यो डल्लै चिजलाई क्यापिटल एक्समा हालिदिएँ। सो किन हालेको, अब त्यो बुझ्नुहुन्छ तपाईँले। सो हाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ, यहाँनिर म अघि एक्ज्याक्ट त मिलेको थिएन नि योसित, अब चाहिँ यसलाई मैले वाईमा हालिदिएँ र यसलाई एक्समा हालिदिएँ भने चाहिँ एक्ज्याक्ट अनुहार मिल्यो योसितै, वाई क्यापिटल वाई स्क्वेयर, किनकि योसँग त हुँदाखेरि त अल्फाबिटाहरू हुँदैन थियो नि, यो केसमा पनि मैले यो चिजलाई एनगल्फ गरिदिँदाखेरि एक्ज्याक्ट अनुहार आयो। सो किन गरेको अब बुझ्नुहुन्छ, यहाँ हेर्नुहोस् है, सो बुझ्नुभयो। सो म यो बेटर दिँदैछु, हेर्नुहोस् ल, के देखियो भन्दाखेरि चाहिँ यसरी देखियो। अब हामी निकाल्नेछु यसको फोकस, डिरेक्ट्रिक्स एन्ड ल्याटस रेक्टम। अब यहाँ हेर्नुहोस् ल, कम्पेयर गर्नुहोस्, कम्पेयर गर्नुहोस् है, कम्पेयरिङ यसलाई 1 मान्नुहोस्, यसलाई 2 मान्नुहोस्, जहाँनिर चाहिँ एक्सको भ्याल्यु कति थियो भन्दाखेरि चाहिँ हाम्रो कति थियो, एक्स माइनस 3, र वाईको भ्याल्यु, क्यापिटल वाईको भ्याल्यु कति थियो, वाई माइनस 4, ओके होइन, यही थियो। अब यहाँनिर हेर्नुहोस्, यो दुइटालाई कम्पेयर गर्नुहोस्, कम्पेयरिङ 1 एन्ड 2 के पाउँछु, हेर्नुहोस् यहाँनिर कम्पेयर गर्दाखेरि 4a को भ्याल्यु कति रहेछ, 1 रहेछ, अर a को भ्याल्यु कति आयो, 1/4, ए 4a को भ्याल्यु कति छ, यहाँ अगाडि कति छ, 1 छ होइन। अब यहाँ हेर्नुहोस् है, अब तपाईँले के गर्नु भन्दाखेरि चाहिँ, a को भ्याल्यु कति आयो, 1/4 आयो, सो यहाँनिर 1/4.0 लेख्नु होइन, त्यो चाहिँ होइन, त्यही भनेको मैले। सो भन्नुको अर्थात् के भयो भन्दाखेरि चाहिँ नि, यहाँ यस्तो भयो, हेर्नुहोस्, 4 प्याराबोला, 4 प्याराबोला 2 यसको लागि चाहिँ, यसको लागि यो जुन चाहिँ तपाईँलाई थाहा छ स्ट्यान्डर्ड इक्वेजनमा थाहा छ, 4 प्याराबोला 2 द फोकस इज एट कहाँनिर छ, इज एट कहाँनिर छ, ए सरी एको भ्याल्यु कति छ, 1/4.0। हेर्नुहोस् फेरि के भन्दैछु म, यसको लागि चाहिँ यो नम्बर 2 जुन चाहिँ प्याराबोला छ, प्याराबोला 2 द फोकस इज एट 1/4.0, हो कि होइन, 1.0 यो त थाहा भएको थियो तपाईँलाई, तर यो त कसको लागि लिँदैछु म, यस्तो यसको र यसमा के भिन्नता छ भन्दाखेरि, खालि यसको यसको भर्टेक्स चाहिँ कहाँनिर छ, यो यस्तो खालको छ, यो भाइले चाहिँ अरिजिनमा भर्टेक्स भएको होइन,
अब यसको लागि जुन चाहिँ हामीले गर्दैछौँ, जसको निकाल्दैछु, इभ्यालुएट गर्दैछु, यो भनेको हो नि त यो, होइन? यसको लागि चाहिँ फोकस कहाँनिर थियो, कहाँनिर थियो त्यो थाहा छैन मलाई. सो फर प्याराबोला वान, सो फर प्याराबोला वान, यसको लागि प्याराबोला, फर द न्यू कोअर्डिनेट एक्सेस, द फोकस इज एट, द फोकस इज एट यानोस, यानोस. सो भनेपछि यहाँनिर एक्सको भ्याल्यु कति हुँदो रहेछ भनेपछि, हेर्नुहोस् है, एको भ्याल्यु कति थियो यसको लागि, 1/4, 0 थियो. सो यसको निम्ति जुन चाहिँ वाई स्क्वायर इज इक्वल टू एक्स, जो योसित मिल्दैछ, तर हामीले के गरेको थियो त्यो जानी बुझी मिलाएको थियो, यसको अनुहारसित मिलोस्, किनकि यसको भ्याल्युहरू थाहा छ नि त मलाई, यो यसको फोकस, डिरेक्ट्रिक्स, एक्सेस सबै थाहा छ मलाई. सो त्योसित कम्पेयर गर्नुको निम्ति, सो कम्पेयर गर्दाखेरि के चाल पायो भन्दाखेरि चाहिँ यसको निम्ति चाहिँ फोकस कहाँ थियो, 1/4, 0. सो कसको भ्याल्यु, एक्सको भ्याल्यु चाहिँ कति रहेछ, 1/4, र वाईको भ्याल्यु चाहिँ कति रहेछ, 0. ओके, हेर्नुहोस् त है, सो एक्सको भ्याल्यु कति रहेछ, 1/4 क्यापिटल एक्स, किनकि कम्पेयर गर्दाखेरि अब के छ, हेर्नुहोस् न, एक्सको भ्याल्यु चाहिँ कति छ, यहाँनिर हेर्नुहोस् न, एक्सको भ्याल्यु कति थियो यसको निम्ति, जुन चाहिँ यसको प्याराबोलाको निम्ति फोकस कहाँनिर छ, 1/4, 0. यो त थाहा भएकै कुरो, ए कमा जिरो पाउँदैछु. सिमिलरली योसित कम्पेयर गर्दाखेरि एक्स इज इक्वल टू कति पाएँ मैले, 1/4, र वाईको भ्याल्यु कति पाएँ, 0. हेर्नुहोस्, सो देयरफोर एक्स, एक्सको भ्याल्यु कति आयो भने चाहिँ एक्स माइनस 3 इज इक्वल टू 1/4, अनि वाई माइनस 4 इज इक्वल टू, वाई माइनस 4 इज इक्वल टू 0. अब यहाँ एक्सको भ्याल्यु कति छ, एक्स खासमा त एक्सको भ्याल्यु कति छ, एक्स माइनस 3 छ, र वाईको भ्याल्यु कति छ, 0 छ, माने वाईको भ्याल्यु कति छ, वाई माइनस 4, स्मल वाई माइनस 4, अर एक्स इज इक्वल टू 3 प्लस 1/4 विच इज इक्वल टू 4, 3 12, 12 प्लस 1 इज 13/4, अनि वाई इज इक्वल टू 4. सो भनेपछि यसको फोकस कहाँनिर रहेछ, 13/4, 4. 4 त हुन्छै हुन्छ भनेको थिएँ, किनकि एमा जाँदाखेरि कसरी जान्छु, यो समथिङ र 4, 3/4. सो यो 4 हो भन्छ, यो अभियस हो, यो पनि 4 हुन्छ. सो यहाँनिर अलिकति तपाईँहरूलाई कन्फ्युजन हुँदै होला. सो किन चाहिँ यहाँ हेर्नुहोस् ल, मैले के गरेँ भन्दाखेरि चाहिँ नि, हेर्नुहोस् अगर यो चिज बुझेन भने अलिक प्लिज यो पज गरिहाल्नुहोस् त, यो र उयो म अझै फेरि तपाईँहरूलाई अलिक क्लियरली बुझाउनु चाहन्छु. फेरि अगर नबुझेको खण्डमा यहाँ अलिकति कन्फ्युजन हुँदैछ भने के गर्छु भन्दा चाहिँ, यहाँ हेर्नुहोस् ल, के गर्दैछु भन्दा चाहिँ नि, यहाँ हेर्नुहोस् यो यसको इक्वेजन जुन चाहिँ छ नि, यसको इक्वेजन जुन चाहिँ हामीले गरेँ कि वाई माइनस 4 होल स्क्वायर इज इक्वल टू कति थियो हाम्रो इक्वेजन, एक्स माइनस 3, वाई माइनस 4 र एक्स माइनस 3, यति मात्रै थियो होइन. सो यो जुन चाहिँ इक्वेजन छ, यो इक्वेजनमा चाहिँ अगर हामीले के देख्यो भन्दा चाहिँ, भर्टेक्स 3/4 चाहिँ अरिजिनमा छैन, यसको अनुहार चाहिँ तर को जस्तै मिल्दैछ भन्दा चाहिँ यो जस्तै मिल्दैछ, द्याट इज वाई स्क्वायर इज इक्वल टू 4ax, योसित मिल्दैछ. सो अब हामी केही गर्दैन, खालि यो दुईजना कम्पेयर गर्छु. किन कम्पेयर गर्छु भन्दा चाहिँ, किनकि यसको चाहिँ डल्लै थाहा छ नि त मलाई, भर्टेक्स कहाँनिर छ 0/0, फोकस कहाँनिर छ 1/0, डिरेक्ट्रिक्सको इक्वेसन के छ, एक्स प्लस ए इज इक्वल टू 0 या एक्स इज इक्वल टू माइनस ए, सबै थाहा छ मलाई. लेन्थ अफ ल्याडर सेक्टम कति हो, 4 हो, सबै थाहा छ. सो एउटै त छ, खालि यति मात्रै भिन्नता छ कि यसको अरिजिन, यसको भर्टेक्स 0/0 र यसको 3/4 थियो, अरू चिज सबै एउटै छ नि त. त्यसै कारणले हामी के गर्छौँ मात्रै, यो दुई भाइलाई कम्पेयर मात्रै गर्छु. किन कम्पेयर गरेको बुझ्नुभयो, किनकि यसको डल्लै थाहा छ नि त मलाई. सो सेम के गर्छु भन्दा चाहिँ नि, अब चाहिँ म के लिन्छु भन्दा चाहिँ नयाँ एक्सेस लिन्छु. हेर्नुहोस् है, नयाँ एक्सेसमा चाहिँ यो के भयो, नयाँ एक्सेसमा चाहिँ के भयो, क्यापिटल वाई हाल्दै र यसलाई मैले एक्स हालिदिएँ, ओके होइन. सो हाल्दाखेरि चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ, यसको लागि चाहिँ यो जुन चाहिँ इक्वेजन थियो यसको निम्ति त 3/4 थियो नि त. सो यसको निम्ति चाहिँ अब यो जुन चाहिँ इक्वेजन देख्नु हुँदैछ, यो को जस्तो अनुहार मिल्यो भन्दा चाहिँ नि, यो जस्तै मिल्यो, वाई स्क्वायर इज इक्वल टू 4ax मिल्यो, ओके होइन, ओके होइन. सो योसँग मिल्दाखेरि चाहिँ अब मैले यो चिजलाई चाहिँ युएसमा ट्रान्सफर्म गर्दै नि त, जो चाहिँ एक्ज्याक्ट योसित मिल्छ. सो यो जस्तै, यो जस्तै मिल्यो भन्ने बित्तिकै यसको लागि चाहिँ, यो यसको लागि चाहिँ भर्टेक्स कहाँनिर छ, 0/0 छ नि त. सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के गरेँ भन्दाखेरि चाहिँ, यो नयाँ एक्सेस लिएँ मैले, यो नयाँ एक्सेस लिएँ, यो चाहिँ ब्लु मार्करले देखाउँदैछु तपाईँलाई. सो नयाँ एक्सेसको निम्ति यहाँ हेर्नुहोस् है, यो चिज के भयो, यो जस्तै भयो, मैले एक्स यसलाई क्यापिटल एक्सले रिप्लेस गरेँ र यसलाई क्यापिटल वाईसित रिप्लेस गरेँ, जो चाहिँ एक्ज्याक्ट अनुहार योसित मिल्दैछ. यसको निम्ति र यसको निम्ति अब यो योसित मिल्यो भनेदेखि यसको लागि भर्टेक्स कहाँनिर भयो, 0/0 भयो, 1/0 भयो, फोकस 1/0 भयो, त्यो पछि डिरेक्ट्रिक्स माइनस 1/0 छ, जीको भ्याल्यु माइनस 1/0, द्याट इज द डिरेक्ट इक्वेजन अफ डिरेक्ट्रिक्स, एक्स प्लस ए इज इक्वल टू 0, सबै थाहा भयो. सो भन्ने बित्तिकै अब यसलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ, खालि मैले के गरेँ भन्दाखेरि चाहिँ ट्रान्सफर्म गरिदिएँ नि त, एक्सेसलाई ट्रान्सफर्म गरिदिएँ. अघि यसको निम्ति चाहिँ यो थियो एक्सेस,
ओके होइन यो डल्लै यो जुन चाहिँ लिँदै थिएँ 3.4 भनेर अब चाहिँ मैले यसलाई ट्रान्सफर्म गर्दा चाहिँ कहाँनिर ल्याइदिएँ एक्सेस यसको 0.0 यसको भर्टेक्स कहाँनिर ल्याइदिएँ भने 0.0 सो यहाँ थियो यसलाई यहाँनिर भयो सो त्यही कारणले यसलाई के भनेको ट्रान्सफर्मेसन अफ एक्सेस भनेको है बुझ्नु हुँदैछ खालि मैले के गर्दै भन्दा चाहिँ यो जुन चाहिँ भर्टेक्स थियो 3.4 थियो मैले के गर्दै भन्छ यसलाई क्यापिटल एक्स र क्यापिटल वाईले रिप्लेस गरेँ फेरि पनि भन्दैछु सो ओरिजिनमा छ यसको लागि त ओरिजिन भयो अब भर्टेक्स कहाँनिर भयो ओरिजिनमा भयो सो मैले के गर्दै भन्दा चाहिँ यो जुन चाहिँ एक्सेस थियो एक्सेस कहाँनिर थियो 0.0 जुन चाहिँ हामीले एक्स र वाई एक्सेस लिँदै थियो यसलाई के गर्दै भन्दा ट्रान्सफर्म गर्दै कहाँनिर यो भएकोमा ल्याइदिएँ मैले 3.4 अब यहाँनिर के बुझ्यो भन्दाखेरि चाहिँ एक्सको जुन चाहिँ भ्याल्यु छ यसको एक्सेस कहाँनिर छ भन्दा ए भर्टेक्स कहाँनिर छ भन्दा चाहिँ 0, यसको निम्ति त अब 0.0 भयो नि त यसको निम्ति चाहिँ सो एक्सेस के गर्दै कम्प्लिटली चेन्ज गर्दै त्यही कारण ट्रान्सफर्मेसन अफ एक्सेस भनेर भनेको सो यसको निम्ति चाहिँ भर्टेक्स कहाँनिर छ 0.0 सो अब वाईको र एक्सको भ्याल्यु रिप्लेस गर्नु मात्रै त हो सो एक्स माइनस 3=0 किनकि एक्सलाई त मैले केले रिप्लेस गरेको थिएँ क्यापिटल एक्सले र वाईलाई केले रिप्लेस गरेको थिएँ स्मल वाई -4=0 अर एक्स -3 एन्ड वाई -4 सो भनेपछि भर्टेक्स कहाँनिर रहेछ 3.4 त्यही भनेको सो बुझ्नुभयो अब सिमिलरली हेर्नुहोस् सिमिलरली फोकस कहाँनिर छ यसको निम्ति फोकस कहाँनिर छ एक्स -a र वाई -0 फोकस कहाँनिर छ यो नयाँ फर न्यू कोअर्डिनेट एक्सेस एक्स -a अनि वाई -0 सो भनेपछि एक्सलाई रिप्लेस गर्दा कति आयो एक्सलाई रिप्लेस गर्दा कति आयो एक्सको रिप्लेस गर्दा कति आयो एक्स -3 र अघि मैले ए को भ्याल्यु निकालिदिएको थिएँ 1/4 र वाईको भ्याल्यु कति छ वाई -4=0 अर एक्स -13/4 एन्ड वाई -4 ओके होइन सो भनेपछि अब फोकस कति रहेछ 13/4.4 तर पनि नबुझे खण्ड मलाई भन्न सक्नुहुन्छ अलिकति कन्फ्युजन खालको छ तर त्यति हो कि कम्पेयर गरेपछि बुझ्नु थालिहाल्छ सो अब अर्को देखाउँछु म तपाईँलाई हेर्नुहोस् इक्वेजन अफ एक्सेस हेर्नुहोस् यसको निम्ति एक्सेस थाहा छैन मलाई तर यसलाई यो हाल्ने बित्तिकै यसको त थाहा छ नि त अब मलाई सो यसको एक्सेस कति हुन्थ्यो वाई -0 ओके होइन सो वाईको भ्याल्यु कति छ वाई -4=0 अर वाई सरी फेरि देखाउँदैछु है म यसको एक्सेस कति थियो भन्दाखेरि चाहिँ क्यापिटल यसको एक्सेस कहाँनिर हुन्थ्यो यसको एक्सेस कहाँनिर हुन्थ्यो भन्दा चाहिँ एक्स एक्सेस थियो एक्स एक्सेसलाई कसरी लेख्थेँ वाई -0 भनेर लेख्थेँ अर क्याप वाईको भ्याल्यु अब योसित कम्पेयर गर्दाखेरि वाईको भ्याल्यु कति छ वाई -4=0 अर वाई -4 यो के हो एक्सेस अफ प्याराबोला सो बुझ्नुभयो खालि कम्पेयर गर्नु मात्रै हो बुझ्नुभयो सो यहाँ हेर्नुहोस् फेरि अब हामीले के निकाल्छ एक्सेस पनि निकालेँ भर्टेक्स पनि निकाले फोकस पनि निकाले डिरेक्ट्रिक्स अब यसको निम्ति यसलाई चाहिँ यस्तो ट्रान्सफर्म गरेको जो एक्ज्याक्टली यो जस्तै छ सो यसको निम्ति चाहिँ डिरेक्ट्रिक्स कति छ द डिरेक्ट्रिक्स अफ द प्याराबोला इज यसको निम्ति यसलाई यस्तोमा हाल्ने बित्तिकै यसको लागि त अब यो जस्तो मिल्यो त्यही कारणले यसको इक्वेसन को जस्तो हुने रहेछ इक्वेसन अफ डिरेक्ट्रिक्स अफ द प्याराबोला इज एक्स -a थियो कि थिएन सो ए को भ्याल्यु कति छ 1/4 हो अर एक्सको क्यापिटल एक्सको भ्याल्यु अब कम्पेयर गर्दा कति आउँछ एक्स -3=1/4 अर एक्स -3+1/4 विच इज इक्वल टु एक्स प्लस ए इक्वेजन डिरेक्ट्रिक्स कति थियो यसको एक्स प्लस ए इज इक्वल टु जिरो अर एक्स -3+1/4=0 अर एक्स -11/4 अर 4x-11=0 किनकि अब हामीले त एक्सको भ्याल्यु त हामीले खालि जाने बुझ्यो यो हालेको मात्रै हो नि त होइन सो द्याट यसको अनर यो जस्तै मिलोस् भनेर किन मिलाओस् भनेदेखि किनकि यसको डल्लै थाहा छ नि त मलाई सो त्यही कारणले कम्पेयर मात्रै गऱ्यो सो के गरेँ भन्दा चाहिँ यसको इक्वेसन कति थियो यसको भर्टेक्स कहाँनिर 3.4 तर मैले के गर्दै यसलाई योसित कम्पेयर गर्दाखेरि चाहिँ अब यसको भर्टेक्स कहाँनिर भयो 0.0 भयो नि त सो ट्रान्सफर्मेसन 0.0 3.4 भएकोमा चाहिँ 0.0 लगिदिएँ नि त मैले सो बुझ्नुभयो त्यसै कारणले यो के गरेको भन्दा चाहिँ ट्रान्सफर्मेसन अफ एक्सेस मात्रै गरेको बुझ्नुभयो सो अब अर्को म देखाउनेछु तपाईँलाई डिरेक्ट्रिक्स अफ इक्वेसन भ्याल्यु थियो 4a को भ्याल्यु कति छ 1 सो भनेपछि द लेन्थ अफ ल्याटस रेक्टम इज 1 युनिट बुझ्नुभयो
किनकि 4a को भ्यालु हामीले कति पाउँदैछौ यहाँनिर 1 पाउँदैछौ सो त्यसै कारणले जुन चाहिँ लेंथ अफ ल्याटस रेक्टम छ त्यो 1 युनिट छ फाइन्ड द भर्टेक्स एक्सेस फोकस डाइरेक्ट्रिक्स एन्ड ल्याटस रेक्टम अफ यो अब यहाँनिर तपाईँलाई त्यो पर्फेक्ट फर्ममा दिएको छैन जुन चाहिँ हामी तपाईँले जेनरली देखिरहनु भएको छ सो यहाँ चाहिँ अब हामी के गर्छौँ भन्दा त्यो फर्ममा ट्रान्सफर्म गर्छौँ पहिला सो वाई माइनस थ्री इज इक्वल टु एक्स स्क्वायर माइनस टू एक्स यहाँ के गरेँ सेपरेसन अफ भेरिएबल गरिहाल्यो सो तपाईँको जहिले पनि यो रहनुपर्छ कि तपाईँले के गर्नु पऱ्यो भन्दा चाहिँ एउटा पर्फेक्ट स्क्वायर बनाउनु पर्छ सो पर्फेक्ट स्क्वायर कसरी बनाउँदैछ हेर्नुहोस् है ए स्क्वायर माइनस टू एबी टू एक्सलाई म कसरी लेख्छु यसरी लेख्न सक्छु किनकि टू एक्स त टू एक्सै बस्ने हो प्लस वान हाल्नु पऱ्यो पर्फेक्ट स्क्वायर बनाउनुलाई प्लस वान हाल्यो भने चाहिँ के पनि गर्नु पऱ्यो माइनस वान पनि हाल्नु पऱ्यो सो माइनस वान हाल्दाखेरि कति भयो भन्दा चाहिँ वाई माइनस थ्री प्लस वान द्याट इज इक्वल टु माइनस अफ टू विच इज इक्वल टु एक्स माइनस वान होल स्क्वायर सो पर्फेक्ट स्क्वायर भयो कि भएन तर यो कस्तो खालको भयो एक्स माइनस वान होल स्क्वायर इज इक्वल टु वाई माइनस टू सो भन्नुको अर्थात् के भयो भन्दाखेरि चाहिँ एक्स स्क्वायर माइनस फोर ए भयो त्यो फर्म भयो सो म यसलाई ट्रान्सफर्म गर्छु अर एक्स स्क्वायर इज इक्वल टु वाई क्यापिटल वाई यो चाहिँ कस्तो खालको भयो भन्दाखेरि चाहिँ ओपनिङ अपवर्ड्स सो अब हेरौँ भर्टेक्सहरू कहाँ कहाँनिर छ यसको निम्ति भर्टेक्स हेर्नुहोस् है द कोअर्डिनेट हेर्नुहोस् है यसरी लेख्नुहोस् कसरी लेख्नुहुन्छ अघि बुझ्नु भएन भने यसरी लेख्नुहोस् द कोअर्डिनेट अफ द भर्टेक्स द कोअर्डिनेट अफ द भर्टेक्स अफ द कोअर्डिनेट अफ द न्यू भर्टेक्स अफ द भर्टेक्स विथ रेस्पेक्ट अफ द भर्टेक्स विथ रेस्पेक्ट टु न्यू एक्सेस इज विथ रेस्पेक्ट टु न्यू एक्सेस इज भनेर लेख्नुहोस् यसको निम्ति भर्टेक्स कहाँनिर छ भन्नुहोस् त यो को जस्तै मिल्दछ अनुहार एक्स स्क्वायर इज इक्वल टु फोर ए वाईसित मिलेको छ कि छैन सो यसको अनुहार योसित मिल्यो भन्ने बित्तिकै यसको भर्टेक्स कहाँनिर हुन्छ जिरो कमा जिरो सो भनेपछि यसको पनि भर्टेक्स कहाँनिर भयो नयाँको निम्ति किनकि यसलाई त यसले रिप्लेस गर्यो यसलाई यसले रिप्लेस गर्यो सो नयाँको निम्ति कति भयो जिरो कमा जिरो द्याट इज भन्नुको अर्थात् के भयो द्याट इज एक्सको भ्याल्यु पनि जिरोै भयो वाईको भ्याल्यु पनि जिरो भयो ओके सो अब भनेपछि हेन्स लेख्नुहोस् हेन्स द कोअर्डिनेट अफ द भर्टेक्स विथ रेस्पेक्ट टु ओल्ड एक्सेस इज अब यसकै निम्ति यसको निम्ति अब मलाई त यसको निम्ति चाहिएको नि त यसको निम्ति चाहिएको मैले त खालि ट्रान्सफर्म मात्रै गरेको नि त सो विथ रेस्पेक्ट टु ओल्ड एक्सेस इज भन्ने बित्तिकै एक्सको भ्याल्यु कि के हाल्नु पऱ्यो पहिलाकै भ्याल्यु हाल्नु पऱ्यो कति थियो एक्स माइनस वान द्याट इज एक्स इज इक्वल टु वान र वाई इज इक्वल टु टू सो भनेपछि भर्टेक्स कहाँनिर रहेछ वान कमा टू सो वान कमा टू भनेपछि यो होला सो यो कस्तो खालको फर्ममा आयो एक्स स्क्वायर इज इक्वल टु फोर ए वाई द्याट इज ओपनिङ अपवर्ड्स सो भनेपछि यस्तो खालको रहेछ बस सिम्पल छ वर्टी हो कि हेर्नुहोस् है सो अब हामी यहाँबाट अब त्यसरी सिम्पल्ली एक्सेस फोकस डिरेक्ट्रिक्सहरू निकाल्ने सो हेरौँ सो कस्तो हुन्छ इक्वेसन कति थियो एक्स स्क्वायर इज इक्वल टु वाई वेयर एक्स इज इक्वल टु हाम्रो कति थियो एक्स माइनस वान र वाईको भ्याल्यु कति थियो हाम्रो वाई माइनस टू ओके यति थियो सो अब यहाँनिर कम्पेयर गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ फोर ए इज इक्वल टु वान आउँदैछ अर ए इज इक्वल टु वान बाई फोर आउँदैछ ओके हेर्नुहोस् त है देयरफोर द लेंथ अफ ल्याटस रेक्टम कति रहेछ वान सो यो पनि आइहाल्यो हाम्रो सो अब यहाँ हेर्नुहोस् है यसको निम्ति सबै कुराहरू अब बुझ्नुपर्छ यसको फोकस कहाँनिर छ यतापट्टि हुन्छ फोकस फोकस कता भयो यतापट्टि भयो फोकस यसको डिरेक्ट्रिक्स यतानिर हुनेछ हो भर्टेक्स हो वान कमा टू अब हेर्नुहोस् द कोअर्डिनेट The coordinate of focus, the coordinate of focus with respect to new axis, with respect to new axis is नयाँ एक्सेसको निम्ति यसको निम्ति फोकस कहाँनिर हुन्थ्यो जिरो एक्स जिरो र वाईको भ्याल्यु कति थियो ए हो कि होइन एको भ्याल्यु भने कति हो वान बाई फोर हो अब भनेपछि ओल्ड द कोअर्डिनेट अफ फोकस विथ रेस्पेक्ट टु ओल्ड एक्सेस इज सो कति हुन्छ हेर्नुहोस् त एक्सक्युज मी सो ओल्ड एक्सेसको निम्ति भने चाहिँ एक्सको भ्याल्यु कति थियो हाम्रो एक्स माइनस वान द्याट इज एक्स इक्वल टु वान र वाईको भ्याल्यु कति छ भने बित्तिकै वाई भने कति थियो वाई माइनस टू सो वाई माइनस टू इज इक्वल टु वान बाई फोर द्याट इज इक्वल टु नाइन अपन फोर ओके होइन सो फोर टू जा एट प्लस वान नाइन बाई फोर सो इजिली सो बुझ्नुभयो सो यो पनि हेरिहाल्नुहोस् सो कसरी गर्दैछु अब हामीले भर्टेक्स पनि निकाल्यौँ फोकस पनि निकाल्यौँ फोकस कति रहेछ वान कमा नाइन बाई फोर डिरेक्ट्रिक्स निकालौँ अब हामी र एक्सेस निकाल्नु हेर्नुहोस् द इक्वेजन अफ एक्सेस द इक्वेजन अफ एक्सेस विथ रेस्पेक्ट टु न्यू एक्सेस इज यो नयाँको निम्ति यसको निम्ति एक्सेस कहाँनिर हुन्थ्यो यसको निम्ति एक्सेस कहाँनिर हुन्थ्यो वाई एक्सेस हुन्थ्यो वाई एक्सेस भनेको के हो एक्स इक्वल टु जिरो हो द्याट इज देयरफोर द इक्वेजन अफ एक्सेस विथ रेस्पेक्ट टु
ओल्ड एक्सेस इज ओल्ड को निम्ति एक्स हो क्या हो एक्स माइनस वन इक्वल टू जीरो और एक्स इक्वल टू वन या सीम्पली इतिक छोड़ा भी होता तभी ओके बिकज द एक्सेस इज पारलल टू वाई एक्सेस इज कम अब तक हो कि भाई एज पारलल टू वाई एक्सेस भाई के एक्स कंस्टेंट हो बस अब तैंबड़ फिर इसी नहीं डिरेक्ट्रेक्स नहीं आज को निम्ति ये नहीं।